थप समस्या देखिएपछि प्रधानमन्त्री ओली राजधानीको महारजगंज स्थित मनमोहन कार्डियो सेन्टर भर्ना छातीमा देखिएको समस्यामा समस्यामा सुधार सुधार देखिए छातीमा देखिएको आएको अस्पतालको कतारको चार दिन औपचारिक भ्रमणका लागि राष्ट्रपति भण्डारी आज दोहा जाँदै राजनीतिक भेटघाट भोलिबाट मात्रै हुने नेपालीको प्रमुख गन्तव्य रहेको मलेसियासँग काठमाडौँमा आज श्रम समझदारी हुँदै कामदारको लागत शून्य हुने सात सय सैतिस यात्रुसहित इन्डोनेसियाको राजधानी जाकार्थाबाट पाङ्काल पिनाङका लागि उडेको जहाज सम्पर्कविहीन खोजी कार्य तीव्र र पोखरा प्रिमियर लिग पिपिएल पी क्रिकेटमा अहिले काठमाडौँ विरुद्ध विराटनगर ब्याटिङ गर्दै आज चितवन र पोखरा बीच पनि प्रतिस्पर्धा हुने नमस्कार कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र म अनिल सुरु गरौँ मुख्य प्रसङ्गबाट प्रधानमन्त्री केपी शर्मा ओलीलाई स्वास्थ्यमा थप समस्या देखिएपछि परीक्षणका लागि राजधानीको महारन्जग स्थित शिक्षण अस्पतालमा भर्ना गरिएको छ थप जानकारी दिन यो बेला शिक्षण अस्पतालबाट सहकर्मी प्रकाश पाठकले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ प्रकाशजी प्रधानमन्त्रीको अवस्था अहिले कस्तो छ केही जानकारी लिनु भएको छ

राजधानीको महाराजगञ्ज स्थित मनमोहन कार्डियो सेन्टरमा चाहिँ यतिखेर नेकपाका नेता कार्यकर्ताहरूको निकै भिड लागेको छ यहाँ केही बेर अगाडि मात्र नेकपाका अध्यक्ष पुष्पकमल दाहालले उहाँको पछिल्लो स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको छ यद्यपि उहाँले कुनै प्रतिक्रिया नदिकन बाहिर जानुभएको छ र अबको केही बेरमा उहाँ सहित अस्पतालले पत्रकार सम्मेलन गर्ने जनाएको छ र यति बेला यो मनमोहन कार्डियो सेन्टरमा चाहिँ नेकपाका कार्यकर्ता सबै सञ्चारकर्मीहरू लगायत शुभचिन्तकहरूको भिड लागेको छ आदिक प्रकाशजी जस्तो अब हिजो प्रधानमन्त्री कार्यालयबाट जारी प्रेस विज्ञप्तिमा पनि प्रधानमन्त्रीको सामान्य नै अवस्था रहेको खोकी चाहिँ निरन्तर भएको भनेर चाहिँ विज्ञप्ति आएको आज पनि अलिकति त्यसमा सुधार आइसकेको छ सामान्य नै अवस्था हो भन्दा भन्दै पनि यति धेरै माहौल एकैचोटि किन यस्तो अवस्था आयो अब प्रधानमन्त्रीको सचिवालयले दिएको जानकारी अनुसार चाहिँ उहाँको स्वास्थ्य श्वासमा एक्कासी समस्या देखिएपछि बिहान चार बजे अस्पताल ल्याएको भन्ने जानकारी हामीले पाएका छौँ हिजो त्यसको औपचारिक पुष्टि भइसकेको छैन र पनि उहाँको स्वास्थ्य अवस्थामा केही जटिलता देखिएर नै यहाँसम्म ल्याएको हुन सक्ने चाहिँ हामीले अनुमान गर्न सक्छौँ प्रकाशजी तपाईँलाई जानकारीका लागि धन्यवाद थप उहाँको अवस्थाबारे जानकारी दिन हामी तपाईँसँग टेलिफोन सम्पर्कमा रहनेछौँ उहाँ हुनु थियो हाम्रा सहकर्मी प्रकाश पाठक प्रधानमन्त्री केपी ओलीलाई स्वास्थ्यमा थप समस्या देखिएपछि परीक्षणका लागि राजधानीको महानन्दगञ्ज स्थित शिक्षण अस्पतालमा भर्ना गरिएको छ त्यसबारेमा हामीलाई उहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो शनिबारको तुलनामा हिजो केही सुधार देखिए पनि गैरातीबाट कफको समस्या देखिएपछि ज्वारो र खोकी नियन्त्रण सम्बन्धी थप परीक्षणका लागि उहाँलाई बिहान चार बजीतिर शिक्षण अस्पताल लगिएको थियो राष्ट्रपति विद्यादेवी भण्डारी कतारको चार दिने राजकीय भ्रमणका लागि आज दोहा जाँदै हुनुहुन्छ बिहान एघार बजेर चालिस मिनटको कतार हिरोइसबाट राष्ट्रपति भण्डारी सिधै दोहा जान लाग्नु भएको हो झन्डै चार लाख नेपाली कार्यरत कतारमा राष्ट्रपतिको उच्चस्तरीय भ्रमणले दुई देश बीचको द्विपक्षीय सम्बन्ध अझ प्रगाड हुने विश्वास गरिएको छ भ्रमणको पहिलो दिन आज नेपाली समुदायलाई आयोजना गर्ने कार्यक्रममा सहभागी हुने राष्ट्रपति भण्डारीले भोलिबाट मात्र राजनैतिक भेटघाट गर्नुहुनेछ भ्रमणमा राष्ट्रपतिले कतारका समकक्षी अमिर शेख तमिम बिन अमाद हमाद अल्थानीसँग भे भोलि भेटवार्ता गर्नुहुने उहाँका स्वकीय सचिव भेषराज अधिकारीले जानकारी दिनुभयो भेटमा शिक्षा स्वास्थ्य प्रविधि लगायत क्षेत्रमा केही सम्झौता हुने सम्भावना पनि छ कतारमा रहँदा भण्डारीले नेपाली कामदारको सुरक्षा सुरक्षा अवसर चुनौती र लगानीको विषयमा छलफल गर्ने कार्यक्रम छ उहाँको भ्रमण तयारीका लागि आवश्यक ब्रिफिङ गर्न कतारका लागि नेपाली राजदूत रमेश प्रसाद कोइराला नेपाल आउनुभएको थियो भने नेपालका लागि कतारी राजदूत युसुफ बिन मोहम्मद अल कतारमा हुनुहुन्छ राष्ट्रपति भण्डारी आगामी बिहिबार साँझ स्वदेश फर्कनुहुनेछ प्रमुख रोजगार गन्तव्य मलेसियासँग सरकारले आज श्रम समझदारी गर्दैछ समझदारी पछि नेपाली कामदारलाई बिना शुल्क मलेसिया जाने ढोका खुल्नेछ समझदारी पत्र एमओयुमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्ट र मलेसियाका मानव संसाधन मन्त्री कुला सेगरानले हस्ताक्षर गर्ने कार्यक्रम तय भएको छ काठमाडौँको एक होटलमा बिहान एघार बजे सम्झौतामा हस्ताक्षर अघि मन्त्री स्तरीय बैठक समेत हुने मन्त्री विष्टका प्रेस संयोजक मदन खन्नाले जानकारी दिनुभयो भिसा र टिकट स्वास्थ्य परीक्षण शुल्क रोजगारदाता कम्पनीले बिहुने तथा कामदार आपूर्ति गरे त रोजगारदाताले मेन पावर कम्पनीलाई कामदारको पन्ध्र दिनको तलब बराबरको सेवा शुल्क भुक्तानी गर्नुपर्ने सम्झौतामा उल्लेख छ यस्तै कामदारको बिना बिमा पनि मलेसियाको श्रम कानुन व्यवस्थामा भयअनुसार नै हुने उल्लेख गरिएको छ कार्यस्थलमा दुर्घटना भए पीडितलाई तत्कालै क्षतिपूर्ति र शल्यक्रिया तथा उपचारको छुट्टै बिमा प्याकेज उपलब्ध गराइने श्रम सम्झौतामा उल्लेख छ रोजगारदाताका कारण समस्या भए कामदारले अर्को कम्पनीमा काम गर्न गर्न पाउने समेत समझदारीमा उल्लेख छ मलेसियासँगको श्रम समझदारी नेपाली ने कामदारको सुरक्षाका लागि कोसी ढुङ्गा साबित हुने मन्त्री विष्टले बताउनु भयो यसअघि विभिन्न आर्थिक भार थोपरिँदा नेपाली कामदारले दुःख पाएको गुनासो बढेपछि सरकारले मलेसियामा गत जेठदेखि नयाँ कामदार पठाउन प्रमुख रोजगार गन्तव्य मलेसियामा करिब चार लाख नेपाली कामदा कार्यरत छन् भूकम्पपछिको पुननिर्माणमा नवीनतम प्रविधिको प्रयोगबारे जानकारी गराउने उद्देश्यले आगामी मङ्सिर छदेखि नौ गतेसम्म काठमाडौँमा भवन तथा निर्माण सम्बन्धी वृहत प्रदर्शनी हुने भएको छ नेपाल युवा निर्माण व्यवसायी परिसङ्घले प्रदर्शनी आयोजना गर्न लागेको हो भिरकुटी मण्डपमा हुने प्रदर्शनीमा भूकम्पीय जोखिम न्यूनीकरणका लागि कस्ता घर बनाउने भन्ने विषयमा जानकारी दिन दैनिक सेमिनार समेत गरिने परिसङ्घका अध्यक्ष आनन्द सुबेदीले बताउनु भयो सुरक्षित र बाल वातावरण मैत्री घर भवनको निर्माणका लागि दैनिक पचासजना इन्जिनियरले परामर्श दिने परिसङ्घद्वारा जारी विज्ञप्तिमा उल्लेख छ भूकम्पले भत्किएका सम्पदालाई पुरानै स्वरूपमा कसरी बनाउन सकिन्छ भन्ने विषयमा निशुल्क परामर्श गरिने विज्ञप्तिमा जनाइएको छ भिरगुडी मण्डपमा गरिने भवन तथा निर्माण सामग्रीको वृहत प्रदर्शनीमा दुई सय कक्ष राखिने र चार दिनसम्म बिहान दसदेखि बेलुकी छ बजेसम्म मेला अवलोकन गर्न सकिने जनाइएको छ कोटेश्वर जडीबुटी क्षेत्रमा सवारीको चापको शास्ति भोगिरहेका काठमाडौँ उपत्यकावासीलाई राहत दिन हनुमन्ते करिडोर सडक कालोपत्रे गरिने भएको छ पहिलो चरणमा जडीबुटीको पुलदेखि आँखा अस्पताल हुँदै हनुमन्ते करिडोरसम्मको सडक कालोपत्रे गर्ने कार्यक्रम सम्पन्न भएको हो यस्तै दोस्रो चरणमा हनुमन्ते तथा मनो मनोहरा नदीको दोभानदेखि बालकुमारीसम्मको सडक निर्माण कार्य पनि अघि बढाइएको छ बाह्र करोडको लागतमा सो दोबानदेखि बालकुमारीसम्मको सडक निर्माणलाई तीव्र बनाइएको छ कोटेश्वरको सवारी चापलाई नै मुक्त बनाउन मनोहरमा बेली ब्रिज निर्माणको काम समेत सुरु भएको छ बेली ब्रिज तथा करिडोर निर्माण सम्पन्न भएपछि कोटेश्वर जडीबुटीमा सवारीको चापबाट उपत्यकावासीले मुक्ति पाउने सरकारले अपेक्षा गरेको छ कान्तिपुर डायरीमा ब्रेकपछि अब बाँकी ब्रेक ब्रेक ब्राजिलको राष्ट्रपतिमा दक्षिणपन्थी नेता जेयर बोल्सोनारो निर्वाचित हुनुभएको छ हिजो सम्पन्न दोस्रो चरणको निर्वाचनमा वामपन्थी नेता फर्नाडो अड्डालाई पराजित गर्दै दक्षिणपन्थी नेता बोलसोनारो राष्ट्रपतिमा निर्वाचित हुनुभएको हो उहाँले पचपन्न प्रतिशत मत प्राप्त गर्नुभएको बिबिसीले उल्लेख गरेको छ उहाँका निकटतम प्रतिस्पर्धी वामपन्थी नेता अड्डाडले पैँतालिस प्रतिशत मत प्राप्त गर्नुभएको छ चुनावी प्रचारका क्रममा बोलसोनारोले आपराधिक गतिविधि तथा हत्याको दर कम गर्ने र बढ्दो भ्रष्टाचार नियन्त्रण लगायतका चुनावी प्रतिबद्धता जनाउनु भएको थियो सो क्रममा गर्भपतन जातिवाद आप्रवासन समलिङ्गी तथा बन्दुक स्वामित्व सम्बन्धी कानुनबारे व्यक्त गरेका अभिव्यक्तिका कारण निर्वाचन बोल्सोनारोमाथि चक्कु प्रहार समेत भएको थियो वर्तमान राष्ट्रपति मिसेल टेमेयरलाई प्रतिस्थापित गर्दै बोलसोनारोले सन् दुई हजार उन्नाइसको जनवरीमा पद तथा गोपनीयताको शपथ गर्नुहुनेछ पहिलो चरणमा कुनै पनि उम्मेद्वारले बहुमत ल्याउन नसकेपछि हिजो दोस्रो चरणको चुनाव भएको थियो इन्डोनेसियाको राजधानी जाकार्ताबाट पाङ्काल पिनान जाँदै गरेको विमान सम्पर्क विहीन भएको छ सात सय सैतिस यात्रु लिएर राजधानीबाट टेकअप भएको केही समयपछि नै जाकार्ता आसपासबाट विमान सम्पर्क विहीन भएको पिबिसीले उल्लेख गरेको छ लायन एयरको जेटी सिक्स वान जिरो विमान इन्डोनेसियाको राजधानी जाकार्ताबाट पाङ्गाल पिनाङको मुख्य सहर बङ्गाका बेलेथिङ आइल्यान्डका लागि उडेको थियो विमानको खोजी कार्य जारी रहने अवस्थाबारे कुनै जानकारी प्राप्त भइ नसकेको राष्ट्रिय खोज तथा उद्धार समितिका प्रवक्ता युसुफ लाटफले बताउनु भएको छ अब खेल प्रसङ्ग पोखरामा जारी नमस्ते पोखरा प्रिमियर लिग पिपिएल क्रिकेटमा अहिले विराटनगर टाइटन्स र हुलास काठमाडौँ रोयल्स बीच प्रतिस्पर्धा भइरहेको छ पोखरा रङ्गशालामा विराटनगरले टस जितेर अहिले ब्याटिङ गरिरहेको छ लगातार दुई खेल गुमाएको विराटनगरले आजको खेलमा समेत हार बेहोर्ने अघिल्लो चरणको होडबाट बाहिरिनेछ काठमाडौँ भने दोस्रो जितको खोजीमा छ आज हुने दोस्रो खेलमा चितौन राइनोज र पोखरा बीच प्रतिस्पर्धा हुनेछ पारस खड्का नेतृत्वको चितौनलाई लय समाउँदै पहिलो जित निकाल्ने अवसर रहँदा घरेलु टोली पोखरा भने दोस्रो जित हात पार्दै तालिकामा अङ्क थप्ने लक्ष्यमा छ दोस्रो खेल स्वेही मैदानमा दिउँसो सभा एक बजे सुरु हुनेछ यसअघि भएको खेलमा बुटोल ब्लास्टर र एक्सपर्ट धनगढी ब्लुज विजयी भएका थिए धनगढीले विराटनगरलाई तथा बुटवलले पोखरालाई हराउँदै तालिकामा अङ्क जोडेका थिए साफ अन्डर फिफ्टिन च्याम्पियनसिप फुटबलमा नेपाल आज बङ्गलादेशसँग प्रतिस्पर्धा गर्दैछ यसअघि नै सेमी फाइनलमा स्थान बनाएका दुवै बिचको आजको नतिजाले समूह ए को विजेता टुङ्गो लगाउनेछ खेल ललितपुरको साधो बाटो स्थित एन्फा कम्प्लेक्समा दिउँसो साढे दुई बजे सुरु हुनेछ समूह एबाट मालदिप्सले यसअघिका दुवै खेल हारेको छ सोही मैदानमा बिहान साढे दस बजे समूह बीको खेलमा भारत र भुटान बीच प्रतिस्पर्धा हुनेछ यी दुई बीचको खेलले समूह बीबाट सेमिफाइनल पुग्ने दोस्रो टोलीको टुङ्गो लाग्नेछ सो समूहबाट शत प्रतिशत नतिजा निकाल्दै पाकिस्तानले यसअघि नै सेमीफाइनलमा स्थान अस्ट्रेलिया विरुद्धको ट्वेन्टी ट्वेन्टी सिरिज पाकिस्तानले क्लिन स्विप गरेको छ दोस्रो तथा अन्तिम खेलमा गैराति तेत्तिस रनले जित निकाल्दै पाकिस्तानले सिरिज क्लिन स्विप गरेको हो एक सय एकाउन्न रनको लक्ष्य पछ्याएको अस्ट्रेलिया पाँच बल अगावै एक सय सत्र रनमा समेटियो दबाब सदाब खानले तीन तथा हसन अलीले दुई विकेट लिएपछि कङ्गारु टोली कम स्कोरमा समेटिएको हो मिसेल मार्स र बेन्जामिन एमसी डेट डेर मोडले कङ्गा टोलीका लागि सर्वाधिक एक्काइस रन बनाए यसअघि दुबई अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा पहिले ब्याटिङ गरेको पाकिस्तानले पाँच विकेट गुमाएर एक रन बनाएको थियो बाबर अजामले पचास रन बनाएको इनिङ्समा साहिब जादा फरहानले उनाचालिस रन जोडे यसअघि यही भ्रमणमै क्रममा भएको दुई म्याचको टेस्ट सिरिज पनि पाकिस्तानले जितेको थियो इङ्ग्लिस प्रिमियर लिग फुटबलका पछिल्ला खेलमा चेल्सी र म्यान्चेस्टर युनाइटेड विजयी भएका छन् आरसनर भने क्रिस्टल पालिससँग बराबरीमा रोकिएको छ बाउनीलाई चार सुनाको फराकिलो अन्तरले हराउँदै चेल्सी तालिकाको दोस्रो स्थानमा उक्लिएको छ पहिलो हाफमा एक सुनाको अग्रता बनाएको चेल्सीले दोस्रो हाफमा तिन गोल गरेको थियो उसको जितमा आल्बारो मोराता रोस वार्कले विलियन र लेपटसले गोल गरेका थिए दस खेलको समाप्तिमा चौबिस अङ्क जोडेको चेल्सी शीर्ष स्थानको लेबर पुलभन्दा दुई अङ्कले पछि छन् गैरातिरे म्यान्चेस्टर युनाइटेडले एडभर्टनलाई दुई एकले पराजित गरेको म्यान युनाइटेडको जितमा पावल पोगुवा र एन्थोनी मार्टियलले गोल गरेका थिए सतहत्तरौँ मेटमा गेल्फी सेगोडर्सनले गोल फर्काए पनि एडभर्टनले थप अवसरको सदुपयोग भने गर्न सकेन पछिल्लो जितसँगै म्यान्चेस्टर युनाइटेड सत्र अङ्कमा तालिकाको आठौँ स्थानमा लिएको छ आर्सनल र क्रिस्टल प्यालेसले भने दुई दुईको बराबरी खेल्दै अङ्क बाँडेका छन् प्रिमियर लिगमा आज म्यान्चेस्टर सिटी र टेटन प्रतिस्पर्धा हुनेछ लाको ए क्लासिकमा बार्सिलोनाले रियल मड्रिडमाथि पाँच एकको फराकिलो अन्तरमा पराजित गर्यो गैरातीको जितपछि बासा दस खेलको समाप्तिमा एक्काइस अङ्कमा शीर्ष स्थानमा उक्लिएको छ उसको जितमा लुइस स्वारेजले ह्याट्रिक गरे थप गोल फिलिप काउटिनो र अर्तुरो भिडारले गरे तिसौँ मिनटमा पहिलो गोल गरेका स्वारेजले पचहत्तर र त्रियासिं मिनटमा गोल गर्दै ह्याट्रिक पुरा गरे पचासौँ मिनटमा मार्सेलोले गोल गर्दै रो गोल रियलले अन्तर घटाएका थिए जारी सिजन चौथो हार बेहोरेको रियल भने नौ स्थानमा झरेको छ गैरातीका अन्य खेलमा दोस्रो स्थानको डिपोटिभो अलाभेसले भियरियललाई तथा सेभियाले वेस्कालाई समान दुई एक गोल अन्तरले पराजित गरे रियल बेटिसलाई दुई शून्यले हराएको गेटाफे भने तालिकाको आठौँ स्थानमा उभिएको छ जा मुख्य प्रसङ्गहरू पुनः एकपटक स्वास्थ्यमा थप समस्या देखिएपछि प्रधानमन्त्री ओली राजधानीको महाराजगंज स्थित मनमोहन कार्डियो सेन्टर भर्ना छातीमा देखिएको समस्यामा सुधार आएको अस्पतालको भनाई कतारको चार दिन औपचारिक भ्रमणका लागि राष्ट्रपति भण्डारी आज दोहा जाँदै राजनैतिक भेटघाट भोलिबाट मात्रै हुने नेपालीको प्रमुख गन्तव्य रहेको मलेसियासँग काठमाडौँमा आज श्रम श्रमसदारी हुँदै कामदारको लागत शून्य हुने सात सय सैतिस यात्रुसहित इन्डोनेसियाको राजधानी जकार्ताबाट पाङ्काल पिनाङका लागि उडेको जहाज सम्पर्कविहीन खोजी कार्य थियो र पोखरा प्रिमियर प्रेमले पिपिएल क्रिकेटमा अहिले काठमाडौँ विरुद्ध विराटनगर ब्याटिङ गर्दै अझै चितवन र पोखरा बिच पनि प्रतिस्पर्धा हुने <laughs> होस् त नेपालसँग सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ हाम्रो अर्को बुलेटिन बिहान दस बजे स्पोर्ट्स डायरी हुनेछ तसम्मको लागि कान्तिपुर डायरीबाट साथी प्रिन्स र म अनिल माग्छौँ नमस्कार